प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा जारी गरिएको 25 बुँदे संयुक्त वक्तव्यप्रति आपत्ति जनाउँदै नयाँ शक्ति नेपालले सडकमा धर्ना दिएको छ। संयुक्त वक्तव्यका कतिपय बुँदा नेपालको सार्वभौम सत्तामा हस्तक्षेप गर्ने किसिमको रहेको भन्दै नयाँ शक्ति नेपालका नेता तथा कार्यकर्ताले शुक्रबार काठमाडौँको भद्रकालीमा धर्ना दिए। संयुक्त वक्तव्यका बुँदा नम्बर 7, 10, 11, 12, 13, 14 र 20 राष्ट्रिय हितका दृष्टिले गम्भीर र आपत्तिजनक रहेको, बुँदा नम्बर 11 नेपाललाई भुटानीकरण गरेको नयाँ शक्तिको दावी छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले अन्तर्राष्ट्रिय मञ्चहरूमा संयुक्त धारणा बनाएर अगाडि बढ्ने बुँदामा हस्ताक्षर गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रगति काम गरेको आरोप लगाए। संयुक्त वक्तव्यका कतिपय बुँदाहरू अत्यन्त आपत्तिजनक छन्, खास गरी बुँदा नम्बर 7, 10, 11, 12, 13, 14, 20 यी बुँदाहरूले नेपालको राष्ट्रिय स्वाधीनतामा आँच पुर्याएको मात्र होइन, अब यसलाई कारण गरेर जाने हो भने नेपाल क्रमशः आफ्नो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिबाट विमुख हुने र भारतीय सुरक्षा छाताभित्र गएर क्रमशः एउटा भुटानीकरणको दिशामा जाने एउटा गम्भीर स्थिति पैदा भएको छ। त्यसैले यति गम्भीर प्रकारको राष्ट्रघात भइरहँदा हामी स्वाभिमानी देशभक्त नेपाली चुप लगाएर बस्न मिल्दैन, त्यसैले हामीले हाम्रो आवाज बुलन्द गरेका छौँ र सम्पूर्ण देशभक्त नेपाली जनतालाई सजग हुन हामी आग्रह गर्दछौँ। नयाँ शक्तिले इलाकाहरूलाई आधार मानेर स्थानीय तहको सीमाङ्कन र सङ्ख्या निर्धारण गर्ने सरकारी निर्णयप्रति पनि आपत्ति जनाएको छ। पञ्चायतकालीन इलाकालाई बिउताउने सरकारी निर्णय संहिताको भावना विपरीत रहेको भन्दै पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई टेकेर स्थानीय तहको पुनर्संरचना गर्न नयाँ शक्ति नेपालले माग गरेको छ। रातोपाटी .com को रिपोर्ट।